कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सरकारले सार्वजनिक स्थानमा पालना गर्नुपर्ने मापदण्ड निर्धारण गरेको छ मापदण्ड पालना नगर्नेहरूलाई स्थानीय प्रशासनले कारवाही गर्न सक्छ तर नागरिकलाई कारवाही गरेर रा राजस्व सङ्कलन गरेको सरकारले अहिले पनि न निशुल्क मास्क दिन सकेको छ न त व्यक्ति स्वयंले सरकारी नियमको पालना नै गरेका छन् सार्वजनिक स्थानमा गरेर सडकमा हिँड्नेहरूलाई सचेत गराउँदै प्रहरीले मास्क लगाउन आग्रह गरिरहेको छ मास्क बिना निर्वाध हिँड्नेहरूलाई समातेर ल्याउने र दिएर लगाउने काम पनि प्रहरीले गरिरहेको छ विगतमा जस्तो प्रहरीले मास्क नलगाउनेलाई जरिवाना भने गराएको छैन स्वास्थ्य जनचेतनाका लागि भन्दै काठमाडौँ उपत्यकाभित्र मात्रै यस्ता उनातिस स्थानमा सहायता कक्ष राखिएको छ तैपनि भिडमा हिँड्दा मास्क लगाउन प्रहरी नै लाग्नुपर्ने अवस्थाले नागरिकमा अझै सचेतना कम भएको देखाउँछ गत वर्ष मास्क नलगाउनेहरूबाट जरिवाना बापत मात्रै प्रहरीले चौवालिस लाख तिरासी हजार तीन सय रुपियाँ तिराएको थियो साउने पनि आठ लाख सोह्र हजार जरिवाना तिराएको तथ्याङ्क प्रहरीसँग छ यसपटक भने अहिलेसम्म प्रहरीले जरिवाना नै भने गराएको छैन मान्छेको मुभमेन्ट पनि अहिले पहिलाको तुलनामा कम हुँदै गएको भएर त्यसरी होल्डिङ सेन्टरहरू बनाएर हामीहरूले होल्ड गरेको अवस्था चाहिँ छैन तर अब यो यसमा व्यापकता बढ्दै आयो मान्छेको चहल पहल चाहिँ बढी हुँदै गयो र यो सङ्क्रमण अझ बढ्दै गएर रोक्नलाई झन् गाह्रो हुँदै गयो भने चाहिँ ती कुराहरू पनि पछि फेरि प्रशासनले जारी गर्न चाहिँ सक्छ त्यो बेलामा चाहिँ हामी कार्यान्वयन गर्नलाई कठोर रूपमा उत्रिन्छौँ भने सुरक्षाकर्मी परिचालन गरेर नागरिकलाई सचेत गराउनु स्वाभाविकै हो तर सामान्य मजदुरी गर्नेहरूका लागि त्यही मास्क पनि महँगो पर्न सक्छ मास्क नलगाउनेबाट असुल भएको राजस्वकै रकमले मात्रै पनि न्यून आय भएकालाई निशुल्क दिन सकिन्थ्यो कहिले जरिवाना गराएर त कहिले डर देखाएर भए पनि मास्क लगाउनका लागि प्रेरित गरिरहेको सरकारले नि वितरण गर्न सकेको छैन जुन कोरोनाबाट जोगिने पहिलो शर्त नै हो पाँचदेखि दुई रुपियाँसम्म आएको छ आउनुपर्ने हो मास अहिले पनि दस रुपियाँ लिइरहेका छन् औषध व्यवसायले त्यति धेरै पैसा कमाएका छन् मार्जिनमा कमाएका छन् भन्नाले हामी यो दुई वर्ष के गरेर बस्यौँ त मास त कमसेकम यसरी उत्पादन गरिदिनु पर्थ्यो सरकारले सरकारले गर्न सक्छ यसमा धेरै खर्च छैन गरिदिनु पर्थ्यो र फ्रीमा डिस्ट्रिब्युट गर्नु पर्थ्यो हो त्यो गरेनन् त्यो चुके पहिलाकै सरकार पनि चुकी अहिलेको सरकार पनि त्यो चुकिरहेको अवस्था छ राज्यले बनाइदिएको मापदण्डलाई न्यूनतम सेवासहित कार्यान्वयन लैजानबाट चुक्दा महामारीको जोखिमबाट जोगिन सकस हुन सक्छ सङ्क्रमणबाट जोगिन प्रशासनले आदेश दिएर मात्रै पुग्दैन त्यसको पालना गर्न पनि उत्तिकै आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामरामा विकास जोशीका साथमा रमेश धमला काठमाडौँ